कमला किन रोएर बसेकी? स्कूल जान पर्दैन के भो तलाई? के खान जानी म स्कूल? फोकटमा बेइज्जत र बदनाम मात्रै, जादिन म स्कूल। हैन के भन्यो तैले? ह स्कूल जान पर्दैन किन नजाने स्कूल? स्कूल नगएर के माटो खाएर बस्नेस् त? अब माटो खाएर बस्ने त होला नि, परीक्षा दिन नपाएपछि स्कूल गएको के फाइदा? जान्न म स्कूल। परीक्षा दिन पाइन्न रे किन नि? कुरा अलि स्पष्ट गरेर गर त नक्सरी, कुरा चपाकी छ। मेरो जन्म दर्ता नभएपछि परीक्षा दिन नपाउने रे, परीक्षा दिन नपाएपछि मैले पढेको के अर्थ? चार चार महिना भइसक्यो मैले जन्म दर्ताको कुरा गरेको, तपाईँहरू मेरो कुरै सुन्नुहुन्न। सधैँ कस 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 गरेर मात्रै हुन्छ, मलाई जन्म दर्ता चाहियो मेरो। अनि तिमी चाहिँ के आनन्दले खुट्टा सुट्टा मिलाएर बसेको के? ह छोरी यस्तो रोएर बसिरहेछ, सुन्न पर्दैन बुझ्न पर्दैन? कस्तो बुझ बचाएको? खुरुक्क तयार हौ, आज यसको जन्म दर्ता गराइदिन जानुपर्छ, पहिलेदेखि भनेको। के भन्छ यो? कहाँको जन्म दर्ता बनाइदिने हो मैले यसको? यो को हो र मेरो के नाता पर्छ मेरो? यो जे पाए त्यही नभन्नु। के भन्यौ रे, के भन्यौ रे तिमीले? फेरि भन त। ऊ बेलामा के भन्यो याद छ कि छैन? पढाइदिन्छु, लेखाइदिन्छु, सबै गरिदिन्छु म, भइ पनि आएपछि जे पनि बेर्छु भनेको होइन? अहिले चाहिँ के भयो भन्यो? कस्तो आना काने रे? के भनेको? जे पाए बोल्ने, बोल्नु पाए भनेर मुखमा चाहे त्यही बोल्ने? यो को हो मेरो? के यो को हो? मैले यसलाई जन्माएको हो, यो मेरो रगत हो, यो मेरो नाता पर्छ। जे पाए त्यही, अहिले त्यो के जाति त डक्टरले के भन्छ नि, त्यो जिन कि के जिन कि सिन मिल्छ योसँग मेरो? यो मेरो रगतै होइन, मैले कसरी नागरिक बनाइदिन सक्छु? जे पाए त्यही भनेर जहिले पनि खङखङ खङखङ गरेर खाने हो मलाई? त्यसो भए मलाई ऊ बेलामा किन भर पारेको त? हँ पापी अपराधी काइन भएको धोकेबाज? को धोकेबाज? म धोकेबाज? त धोकेबाज, तेरो बाउ धोकेबाज, तेरो आमा धोकेबाज, तेरो शाखा सन्तान धोकेबाज, पछि मलाई धोकेबाज भन्ने? मेरो फुल जस्तो जिन्दगीलाई तहस नहस बनाएर पन्छिन पाउँछु जस्तो लाग्छ तँलाई? मेरो ठाउँमा तेरो दिदी बहिनी भए के गर्दैछ पापी? तँलाई मेरा दिदी बहिनीले यस्तो आप्पा शब्द कहिले पनि बोल्दैनन्, बुझिस्? अझ मेरा दिदी बहिनीसँग दाँच्ने तैँले मलाई ला Ha ha ha.
गरिन्छ भने हैन अनि अहिले के खाना खानी हो के मेरा फेर यो चिया ठेकी कस्तो आना कानी रे के भनेको पढाइ दिन्छु लेखाइ दिन्छु सबै गर्दिन्छु म भई पनि आएपछि जे पनि बेर्छु भनेको हैन अहिले के खाना खानी हो के बोल्छ यसले जे पाए थे के को जन्म दर्ता बनाइदिने हो मैले को हो यो मेरो नचाहिने कुरा गर्ने सक्दिन म जन्म दर्ता सर्ता के पनि बनाउन सक्दिन म अनि अहिले के खाना खानी हो के मेरा फेर यो चिया ठेकी कस्तो आना कानी रे के भनेको जे पाते बोल्ने बोल्नु पाए भनेर मुखमा जाए त्यही बोल्ने यो को हो मेरो के यो को हो मैले यसलाई जन्माएको हो यो मेरो रगत हो यो मेरो नाता पर्छ जे पाते भनेर जहिले पनि खोङखोङ खोङखोङ गरेर खानी हो मलाई नानी तिमीले के गरेको किन आपन लाग्यो के भयो तिमीलाई फुटी झरला त्यो सुकी मरला त्यो मायाको चिनो ए मायाको चिनो नानी किन आम्फान लाग्यो
थियो भो नानी किन आम्फान लागि कि बाबा मम्मीले गाली गर्नु भनेर सुझो छ कि हो लाटी बच्चा भनेको बच्चा हो आमा बाबु भनेको भगवान हो आमा बाबाले सानो कुरा गाली गर्नुभयो भन्दैमा यसरी आम्फान खोज्नुहुन्छ त पढेर लेखेर ज्ञानी बन्नुपर्छ ठुलो मान्छे बन्नुपर्छ आमा बाबुले भनेको कुरा कहिले पनि छिटो देखाउनुहुन्न बुझ्यौ अबदेखि म कहिले पनि यस्तो गर्दिनँ भनेर भन त भन भन उतै पहिलो जान्छ करी मैले जानु मलाई अहिले ससुराली जान हतार छ म जान्छु म एक दिन तिम्रो घरमा आएर तिम्रो बाबा आमालाई एकदमै राम्रोसँग सम्झाउँछु है आउँछु आज नभए पनि कुनै दिन अवश्य आउँछु जुवाई साहब त अप्पर चोट आउनुभयो के कामले आउनुभयो बसौँ जुवाई साहब हस् अनि अप्पर चोट के कामले आउनुभयो जुवाई साहब उता घरतिर छोरीलाई सम्झी सम्झिनी सबैलाई सन्चै छ त हजुर हाम्रोतिर सन्चै छ अनि यतातिर के छ नि यतातिर के हुने जुवाई साहब अब हामीलाई त के नै हुन्छ र न अहिले आउनु न कालले खानु भने जस्तो ठिक छ सबैलाई ठिक छ मैले त फेरि सोधेँ ज्वाइँ साहब अप्परझटै आउनुभयो के काम हजुर त्यस्तो त्यस्तै लक्षण छ त्यही भएर हजुरलाई खबर गर्न आएको त्यस्तो लक्षण भनेको छोरीको हजुर हजुर उसको छोरीको ल यो त अब छोरीको त्यस्तै त्यस्तै लक्षण भनेपछि त म त झन् त्यसै खुसीले आउने भयो नि म आउँछु नि त भने ससुराबा सासु आमा र नानी कता हुनुहुन्छ त कहिले पनि भेट्दिनँ ए कता जानु जुवाई साहब अब उनीहरू त दुवैजना घाँस गएका छन् ए ल हुन्छ त अहिले म लागेँ सबैलाई भेट्नु छ ढिला पनि हुन्छ है त हजुर जानेर होइन यहीँ बसे हुन्छ नि जुवाई साहब अब कहिले पनि आएर बस्नुहुन्न यतै बसौँ न जुवाई साहब अब जाने नै भन्नुहुन्छ भने हुन्थ्यो क्या अरे काम छ घरतिर अहिले म लागे हस् जुवाई साहब अब राम्रोसँग जानु होला ल हुन्छ त ससुराबा म लाग्छु ल जुवाई साहब अब राम्रोसँग जानु होला
बसम भन्दा मान्नु भएन ठिकै छ म यसो आउँछु भन्छु किन कुरा बुझ्दिनुहोस् त
तपाईं मबाट टाढा भइसो नि म कसरी बाँच्ने हो मेरो त बिना यो संसारमा को छ र तैले किन बुझ्दिनेस एक्लै यति रातिमा आएर रोएर किन बसेकी त राम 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 हेर त यी आमा छोरीको रमिता ए यो दोबाटोमा आएर बिलाउना गर्दैमा तिमीहरूलाई त्यो जन्म दर्ता यहाँ आउँछ के चाला हो तिमीहरूको होइन के गर्न खोजेको तिमीहरूले छिटो घर आऊ घर जानु पर्दैन हेर त नसुनेका छुट्टो मुन्टा भनेको के गर्न खोजे त उनीहरूले रोइदिए भयो क्या आऊ यहाँ अप्ठ्यारो छ यसरी नै जाने होला नि त जिन्दगी ऊ हेर कति धेरै हो ढङ्ग के हेरेर बसेको नि मेरो हात दोब्रियो के पछाडि उठाउनै सकिनँ अगाडि ल्याउनै सकिनँ रातिको बेला छ मकै बारीको बाटो चिप्लो हुनसक्छ भनेर ख्याल पनि नगर्ने त्यसै भ्याङ्रेङ भ्याङ्रेङ हिँड्ने खाल्टामा बजारिने ढङ्ग नबसी के गर्ने अब हात के भएको कसलाई देखाउने हो के भएको कति दुख्या होला मैले के गर्ने त अब तिमी धेरै नकराऊ त म रहरले लडे हो मान्छेलाई हात दुखेर कस्तो गाह्रो भइसक्यो अब म केही गर्न सक्दैन कामसाम सक्छौ भने बरु केही गर न कस्तो गाह्रो भइसक्यो ल ल ल नगर ल बो धेरै नगरा म एकपल्ट वैद्यबालाई घर भेट्छु के भन्छन् संभालना चिनो दिने बिर्स
जगत शरीर मा छ उसले पापी नजर लगाउँथ्यो सुखी मन लाग्यो माया को चिनो